Jepani decision linso, Sikkim and Sikkim and Zantala, Hiday Marakara, Ami decision linso. Yedi Tesco Ninti, Amro, Cheer Jansa Manim Jansa, Amro Sarkar Jansa Manipani Jansa, Tara Sikkimra Sikkimeko, Kunai Pani Hakra Adikar, Ami compromise Governor Dine Pani. So I know, Unevala Pani Sai. You are the Nidaka Vara Boscos. The Yopani Ferry the Bella Parliament of Potomacos. Rama, Taberle Zitaipochi, Bolipolta Nemogoe, Yopani Hamile. NDA, National Democratic Alliance, Bina Sart, Kunai Prakarko Sart Naraki Amile, Narendra Modi Jula Amile, Prime Minister Banamukun in the Amile Soyo Gorekaso, the SKM Party, NDA support Gorekosa, Bina Sart, Amro Kunai Sart side. Amro Hit Makam Gorsa Amile, Biswas Satyo Karan Amile, NDA support Gorekaso, Ra Mile Jiteko, Machar Tarik, Taberko, Taberle Dieko. मतको गणना भयो त्यो गर्नेपछि 80,000 भन्दा बढी मतले हामीले जित्यौं तपाई हामीले जित्यौं एसकेएम पार्टीले जित्यो त्यसमा उम्मेदवार म थिए त्यति भएपछि भोलिपल्ट नै 5 तारिक नै म दिल्ली पुगेर मैले मिटिङ पनि अटेंड गरे र आज हाम्रो सेन्ट्रल गभर्नमेन्ट सँग पनि राम्रो कोर्डिनेसन एउटा सुचारु समन्वय हाम्रो भइसकेको छ र तपाईहरु निर्धक्क बस्नुस् एसकेएम पार्टीले सेन्ट्रल गभर्नमेन्ट सँग पनि राम्रो रिलेसन राखेर जनतालाई पनि आफ्नो हृदयमा राखेर सिक्किम अनि सिक्किमे जनताको निम्ति काम गर्छ यो सुर्ताउनु पर्दैन र तपाईहरुलाई यति हामी वचन दिन्छौ जति पनि हामीले प्रमिसेस गरेको छौ त्यो प्रमिसेस एक एक गर्दै हामी पूरा गर्दै लान्छौ तपाईहरुले पनि अलिकति पेशेंस राखिदिनु पर्यो फर्स्ट इयरमा नै सबैले पाइहाल्छ भन्ने होइन जति जनाले पहिला पाएको छैन उहाँहरुले प्रायोरिटीमा पाउनु हुनेछ र जो जति पनि आज निम्न वर्गमा हुनुहुन्छ र जुनले पनि पाउनु पर्ने छ उहाँहरुलाई हाम्रो कार्यकर्ताहरुले पनि उहाँहरुलाई प्रायोरिटी दिनुहुन्छ मलाई विश्वास छ र हामीले 1 बाइ 1 गर्दै हामी काम गर्दै छौ हाम्रो सरकार दरिलो भएको छ यो पाली सुर्ताउनु पर्दैन पहिलाको जस्तो सरकार लडी गए भन्ने हल्लाहरु अब आउने वाला छैन आयो भने पनि तपाईहरु पत्याउनु हुँदैन किनभने हल्ला गर्नुमा चाहिँ विपक्षी पार्टीहरु चाहिँ माहिर हो इन्द्रहाङ हार्छ भनेको हो कि हैन भन्नुस् त आरे और इंद्रांग आरे कोयो बनते हो पहला मेले 12,000 ले जीते को यो पहले 80,000 ले मेले जीते यो सिक्की में दर्जा का विश्वास र यो जिताऊं ने तबे अरु जून विश्वास जनता ने दिए को सा मले लाख सा हामीले काम गरेको कारणले गर्दा जनताले दिएको र तबेर हल्ला एकदमै नपत्याउनु पहिला के भन्थ्यो गोले साहब मुख्यमन्त्री हुनै पाउँदैन भन्थ्यो मुख्यमन्त्री भयो त्यहाँदेखि बादमा इलेक्सन लड्नै पाउँदैन भन्थ्यो इलेक्सन लडेर 80% मार्जिनले जित्यो त्यहाँदेखि बादमा अब एक दुई दिनमा सरकार लडिहाले भन्यो 5 वर्ष पर्ख्यौ लडेन लडाउनु सकेन किनकि जनताको मत हामीसँग थियो त्यहाँदेखि 5 वर्षमा इलेक्सन आयो अब यो पाली त एसकेएम त जान्छ है भने एसकेएम को सरकार गयो हामी कमब्याक गर्दै छौ भनेर एक दुई जना यत्र मुड्की टाडो पारेर कुद्दै थियो तिनीहरूले कमब्याक गर्नु पनि सकेन सिक्किमे जनताले एसकेएम लाई विश्वास गर्यो आज एसकेएम सरकार बनिएको छ त्यो पनि कतिवटा सिटले 31 वटा सिटले 31 वटा अनि एसकेएम ले कतिवटा जित्यो एउटा एसटीएफ ले एउटा जित्यो एउटा त्यो पनि बरो गरेको हाम्रै खेलाडी गएर चाहिँ यता गोल लाग्यो त्यति मात्र उनीहरुकोमा खेलाडी कहाँ छ उनीहरुकोमा खेलाडी नै छैन हाम्रैमा प्र्याक्टिस गरेर गएर चाहिँ लास्ट ओभरमा पर गएर यता फर्केर खेलेको मात्रै हो बरो गरेर खेलेको मात्रै हो एसटीएफ मा न नेता छ न कार्यकर्ता छ अब त पार्टी पनि छैन नेता पनि छैन कार्यकर्ता पनि छैन अब भने चाहिँ यो पाली देखि उहाँहरुको अब पतन भएर गएको एसडीएफ पार्टी अब सकियो र यो सक्ने चाहिँ को हामीले सकेको हैन यो चाहिँ जनताको मतले सकेको हो जनताले बिदा दिएको टाटा बाई बाई भएको फिनिश अब आउँदैन त्यसले गर्दा तपाईहरु ढुक्कै बस्ने गाउँघरमा हाम्रो पञ्चायत गण हुनुहुन्छ हाम्रो जिल्ला पञ्चायतहरु हुनुहुन्छ अनि खुशीको कुरा के हो भन्नुस् त यो पालि मानेबुङ देन्तामले पनि आफ्नै एमएलए पाएको छ पहिलाको जस्तो हामी हारेर बस्नु परेको छैन यो पाली त कन्स्टिट्युएन्सी पनि जित्यो सरकार पनि बन्यो अब निर्धक्कसँग सुदेश दाजुलाई विश्वास गर्ने या हाम्रो एलएन नेपाल सरलाई विश्वास गर्ने अनि सबैजना मिलेर पार्टीको निम्ति पनि काम गर्ने जनताको निम्ति पनि काम गर्ने र जहाँ जहाँ
सानो तिनो मेरो सहयोग हुन सक्छ त्यसको निम्ति इन्द्रान सुब्बा जहिले पनि तपाईहरुको निम्ति खडा छ सुर्ताउनु पर्दैन त्यसको निम्ति र आज तपाईहरु सबै जनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईहरु सबै जनाले आज मलाई फेरि दोस्रो पल्ट एमपी बनाउनु भएको छ र जो जतिले पनि लाइभ हेर्नु हुँदैछ टाडा टाडाबाट आउन सक्नु भएन होला यहाँ रोड पनि त्यस्तै छ यता आउने रोड अब बिचारा कति जना गाडी लिएर आउँछु भनेर सोच्नु हुँदै होला यहाँ गाडी पनि छिर्दैन अन्त अब हुनु पनि यो कटुस गाडीबाट निस्केर गएको मान्छे एमपी भएको हो अहिले भर्खर भर्खर यहाँ बनिँदैछ बनिन्छ एसकेएम गर्दैछ भने तपाईँहरूले भनिदिनुहोस् आज उहाँहरूले दुःख नगरोस् म आएर फेरि बस्छु यस्तै प्रोग्राम हुनु पर्दैन म त तपाईँहरूले बनाएको हो नि त्यसले गर्दा म यहाँ हुन्छु यहाँ तपाईँहरूले देखेको होला नि मेरो त मेन गेटको दैलो पनि छैन त्यसले गर्दा जहिले खोल्ला हो जहिले आउँदा पनि तपाईँहरू आउनुहोस् जहिले भेटघाट गर्दा पनि हुन्छ तपाईँहरूले जिताएको हो तपाईँहरूको हक लाग्छ तर हामीले कामलाई प्रायोरिटी राख्नुपर्ने हुन्छ त्यसले गर्दा आज म छिटो निस्किनु पर्ने छ र तपाईँहरू अरू साथीहरू कसैले फोन गरेर हामी पनि आउँदैछौँ यता हेनतेन भयो भने तपाईँहरूले भनिदिनुहोस् कि आज चाहिँ छिटो निस्किने रहेछ भोलिको एकदम प्री प्लान अचानक प्रोग्राम बन्यो त्यसले गर्दाखेरि जानुपर्ने भएछ भनेर तपाईँहरूले बताइदिनुहोस् र म हुन्छु इस्टपट्टिकोले मलाई गान्तोकै भेट्दा भयो र यो पालि म हरेक डिस्ट्रिक्टमा जहाँ जहाँ पनि सक्छु म जनताको सुविधाको निम्ति एउटा सानो सानो कार्यालय खोल्ने मैले सोचेको छु त्यो कार्यालयमा पनि भोलिको दिनमा अब आउँदो 5 वर्षसम्म तपाईँहरूले मलाई भेट्नु सक्नुहुनेछ अझै एक्सेसिबल हुने पहिलाको एमपी देख्दैन थियो 19 यता एमपी देख्नु थाल्यो घुम्नु थाल्यो डुल्नु थाल्यो होइन भेट्नु थाल्यो त्यतिको एक्सेसिबल भयो अब आउँदोमा त्योभन्दा अझै बेसी एक्सेसिबल हुने मेरो कोसिस छ त्यसमा तपाईँहरूले मलाई सहयोग पुऱ्याइदिनुपर्छ तपाईँहरूले मलाई अझै सहयोग पुर्याउनुहोस् म अझै एक्सेसिबल हुने कुनै पनि काम जस्तै अब सेन्ट्रलको थुप्रैवटा काम हुन्छ पिएम रिलिफ फन्डको काम हुन्छ हाम्रो सेन्ट्रल एक्जिक्युटिभ सेन्ट्रलमा काम गर्नेहरूको ट्रान्सफरहरूको कुरा हुन्छ त्यसमा मैले 1-2 शब्द लेख्दा यदि हुन्छ भनेदेखि म त लेख्नु खुसी हो तर प्रब्लम मैले लास्ट 5 इयर्समा के देखेँ भन्दाखेरि अब माथि नर्थको कोही बेला मलाई भेट्दाखेरि भेट्नु आउँदा म यहाँ हुन्छु कोही बेला यहाँको मलाई भेट्नु आउँदाखेरि म गान्तोकमा हुन्छु सिक्किमभरि घुम्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि म हरेक डिस्ट्रिक्टमा अब यसको केही न केही एउटा सल्युसन चाहिँ म निकाल्छु र हरेक डिस्ट्रिक्टको निम्ति एउटा केही न केही चाहिँ म सुविधा बनाइदिने अन्त गेजिङ डिस्ट्रिक्टको निम्ति त म यहाँकै हो त्यसले गर्दा साह्रै त दुःख त हुँदैन गेजिङ डिस्ट्रिक्ट र सोरेङ डिस्ट्रिक्टकोलाई त तर अरू डिस्ट्रिक्टको निम्ति पनि मैले यो कुराहरू सोचेको छु र गाउँले त गाउँले भइगयो अब यहाँ त हाम्रो बिहा भत्या पूजा कोनिकेमा पनि भेटघाट भइबस्छ त्यो सुर्ताउनु परेन र तपाईँहरू सबैजनालाई फेरि एकपल्ट म धन्यवाद दिन चाहन्छु हामी सबैको तर्फबाट तपाईँहरू सबैको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि हामी बधाई दिँदछौँ अनि उहाँलाई धन्यवाद पनि हामी दिँदछौँ र आज मात्रै हाम्रो फर्स्ट 11th असेम्बलीको सिक्किम लेजिस्लेटिभ असेम्बलीको फर्स्ट सेसन बसिसक्यो र यसमा हाम्रो माननीय स्पिकरको रूपमा एमएन सर नियुक्त भइसक्नु भएको छ भने डिप्टी स्पिकरको रूपमा हाम्रो राजकुमारी म्याडम उहाँहरू नियुक्त भइसक्नु भएको छ उहाँहरूलाई पनि तपाईँ हामी सबैको तर्फबाट बधाई अनि शुभकामना र भोलिपछि म भेट्दाखेरि भनिदिन्छु मेरो घरमा त्यो दिन जो जो आएको थियो उहाँहरूको तर्फबाट पनि बधाई छ है भनेर म उहाँहरूलाई भनिदिउँला उहाँहरू भयो अन्त मन्त्री पनि बन्यो र आज हाम्रो एमएलएहरू पनि हुनुहुन्छ र हामी सबैजना मिलेर अब हाम्रो कन्सन्ट्रेसन भनेको चाहिँ अब चाहिँ काम बिहान उठ्दा पनि काम बेलुका पनि काम दिउँसो पनि काम हामी चाहिँ सकेसम्म जनताको काम गर्ने हामी कोसिस गरौँ त्यसमा तपाईँहरूले सहयोग पुर्याइदिनु पर्यो हामीलाई अब हामीलाई जिताएर यहाँ पुर्याउनु भयो अब काम गर्नुमा पनि तपाईँले सहयोग पुर्याउनुहोस् हाम्रो कार्यकर्ता साथीहरू एकदम एक्टिभ हुनुहुन्छ अब अझै बेसी एक्टिभ हुनुपर्छ पोहोर 17 मात्रै जित्दा त त्यत्रो फुर्ती भएको अब 31 जित्दाखेरि त घरै उचाल्ने फुर्ती हुनु पऱ्यो नि त होइन किन भन्नुहोस् त 32 ल्याउने विचार थियो नि एउटा त चुकिगयो अब अर्को पालि हामीले 32 ल्याउने हो कि नल्याउने ल्याउने हो भने योभन्दा बेसी खट्नुपर्छ योभन्दा बेसी खट्नुपर्छ र तपाईँ हामी सबैजना खटेर राम्रोसँग काम गरौँ र तपाईँहरूलाई यति वचन दिँदैछु कि एसकेएम पार्टी भनेको सिक्किमे जनताको पार्टी हो र हामी भनेको तपाईँहरूको हामी प्रतिनिधि हो तपाईँहरूको निम्ति हामी काम गर्छौँ फेरि एकपल्ट यहाँ जतिजना पनि साथीभाइहरू खट्नु हुँदैछ थ्याङ्क यू सो मच सबै विभिन्न ठाउँहरूबाट आउनुभएको सबैलाई
मेरो घरमा स्वागत छ अनि तपाईहरु सबै जनालाई म हृदयबाट नै तपाईहरुलाई धन्यवाद पनि दिन चाहन्छु स्पेशली यहाँ बस्नु हुने हाम्रो सिनियर मेम्बर्सहरु Oh,